भारतले नेपालतर्फ गरेको अघोषित नाकाबन्दीको कारण देशभर पेट्रोलियम पदार्थको अभाव भएको छ। त्यसको प्रत्यक्ष असर सार्वजनिक यातायातमा यात्रा गर्ने सर्वसाधारणलाई परेको छ। सवारी साधन कम चल्न थालेपछि यात्रुहरू सार्वजनिक यातायातमा कोचिएर झुन्डिएर र गाडीको छतमा बसेर जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। लामो तथा छोटो दूरीमा चल्ने बस तथा माइक्रोबसमा चढ्न यात्रुहरू तछाड मछाड गरिरहेका देखिन्छन्। पेट्रोलियम पदार्थ अभावको कारण सार्वजनिक यातायात नियमित चल्न सकेका छैनन्। डिजेल तथा पेट्रोल भर्नको लागि झन्डै एक साता लाइनमा बस्नु परेको यातायात व्यवसायीहरू गुनासो गर्दछन्। तेल त तपाईँको कम्तीमा 4-5 दिन चाहिँ लाइन बसेर चाहिँ बहुत कठिन छ। चाहिँ तपाईँको भोकभोकै बसेर राति सुतेर निन्द्र नभनेर घाम नभनेर त्यसरी नै हामीले गुजारा गरिरहेछौँ। त्यसो त सडकमा देखिने भाडाका ट्याक्सीले समेत मनलागी भाडा असुल्ने गरेको सर्वसाधारणको गुनासो छ। अहिले सामान्य तरिकाले ट्याक्सीलाई सोध्ने हो भने 1500-2000 भन्छ, जो कि नेपाली आम सार्वजनिक नेपालीहरूको आय स्रोत तपाईँको महिनाको हजार महिनाको 8000 छैन, त्यो मान्छेले 2000-1500 ट्याक्सी चढेर ट्याक्सी पनि चढ्न सक्ने अवस्था छैन। तर अप्ठ्यारो परिस्थितिको फाइदा उठाउँदै यात्रुको जीव ज्यान जोखिममा पारी सवारी चलाउने तथा तोकिए भन्दा बढी पैसा असुली गर्दै यात्रु ठग्ने सवारी चालकलाई कारबाही गरिने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। हामीहरूले त्यो गुनासो पाएपछि हामीले 4-5 दिनदेखि लगातार चेकिङमा हाम्रो अफिसरहरू गएका छन्। सुरुको दिनमा हामीले 10 ठाउँमा चेक गऱ्यौँ, 10 ठाउँमा कमसेकम 360 जनालाई हामीले सोधपुछ गऱ्यौँ। 360 फर्स्ट डेमा चाहिँ जम्मा 4 जना मात्रै ले बढी भाडा लिएको गुनासो गऱ्यौँ र ती ट्याक्सी चालकहरूलाई यातायात व्यवस्था विभागमा हामीले कारवाहीका लागि बढायो। जोखिमपूर्ण यात्रा गर्नु स्वाभाविक रूपमा त्यसलाई राम्रो भन्न सकिँदैन, त्यसैले त हामीले अब विकल्प छ भने ज्यान जोखिममा पारेर यात्रा नगरिदिनुहोस् भन्ने आग्रह मात्रै हो। अब यो विशेष परिस्थिति छ, हामीले इन्फोर्समेन्टलाई मात्रै धेरै दबाब दिने कुरा पनि होइन, मान्छे आफूले पनि सोच्नु पर्यो, भरसक सकिन्छ भने विकल्प खोजौँ भन्ने हाम्रो आग्रह। प्रहरीले यस्तो दाबी गरिरहँदा स्वयं सवारी चालकहरू नै मन परे भाडा लिइरहेको स्वीकार्दछन्। आफूहरूले यात्रुसँग मन खुसीले भाडा लिने गरेको ट्याक्सी व्यवसायी बताउँछन्। हो, तपाईँको 500 लिनुपर्ने ठाउँमा तपाईँको ट्याक्सी ड्राइभरले चाहिँ 3000-4000 लिएका सुनिएको पनि छ, तर 500 सट्टा यो गाह्रोमा तपाईँको चाहिँ 1000 लिनु ठिक हो, किनकि 4-5 दिन बसेर तपाईँको चाहिँ अब हामीले भन्ने हो भने 4-5 दिनमा तपाईँको 1 लिटर तेललाई 104 तिर्छौँ भने तपाईँको दिनको चाहिँ बिहान बेलुका खाना खाँदाखेरि तपाईँको 500 लाग्छ, त्यो हुँदा तपाईँको 500 सट्टालाई तपाईँको 800-1000 लिँदा केही फरक परेन जस्तो लाग्छ मलाई। तर त्यसरी लिनु त नहुने हो, त्यो अपराधै हो। र पनि अहिलेको माहौल हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ समस्या असाध्यै गाह्रो, 4-5 दिन बस्नु परेको पिरियडको कारणले चाहिँ त्यो अब 500 सट्टा 800 लिनुपर्ने हो, तर मान्छेहरूले ज्याजत चाहिँ गरेका छन्। तपाईँको कस्टमरलाई साह्रै दुःख छ। ट्राफिक प्रहरीले कारवाही गरिरहेका छौँ भनिरहे पनि सडकमा सार्वजनिक यातायातले व्यवस्थित तवरले यात्रु ओसारिरहेको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा समीर सागर, काठमाडौँ।